भएन x कुनै भ्यालु अफ x मा फंक्सन दिँदाखेरि x को भ्यालु दिएको हुन्छ y को करस्पोन्डिङ भ्यालु फाइन्ड आउट गर्ने हो अनि यो त x देखि xn को भित्र हजुर हजुर भन्नुस् यो त फंक्सनल भ्यालुमा x को भ्यालु राखेर मात्रै y को भ्यालु निकाले जस्तो मात्रै हो त नयाँ कुरा खासै के भन्नु हैन नयाँ कुरा हैन नयाँ कुरा यहाँ के धेरै कुरा छ अब तपाईले अब जसै भ्यालु तपाईहरुले अब x को भ्यालु राख्यो निकाल्यो त्यस्तो कुनै फंक्सन दिइरा छ यहाँ फंक्सन दिने कुरा हुँदैन नि त यहाँ टेबल दिएको हुन्छ अब जसरी ल अब फंक्सनमा हैन अब तपाईहरुलाई एउटा दिइरा छ fx x0 x1 x2 देखि राखिरहनु भएको छ अब fx3 को भ्यालु निकाल्नु पर्यो है x3 को भ्यालु कहाँ कुन पोइन्टमा भनेछ 2.5 राखौं है 2.5 को करस्पोन्डिङ भ्यालु y मा निकाल्नु पर्यो हो तपाईले के भन्नुभयो त्यो 2.5 त्यो इक्वेसनमा हाल्दिन्छु आन्सर यतिकै आउँछ त्यही भन्नुभयो नि हैन फंक्सनमा हाल्यो भने आइहाल्यो फंक्सनमा हाल्यो आयो हैन के गर्नै परेन के युजै भएन हैन ल त्यसपछि तपाईले भनेको कुरा पनि सही हो ठ्याक्कै आन त्यसमा हाल्दियो निकाल्यो चाहिँ के को भ्यालु निकाल्नु पर्यो त्यो फंक्सनमा हालेपछि त्यतिकै आउँछ हैन तर अब तपाईहरुलाई यहाँ गिभन रेन्ज अफ डाटा हैन अब 100 200 को दिइरहेको छ भने के दिदै दिएको हुन्छ हैन त्यसपछि तपाईहरुलाई कुनै भ्यालु एउटा भ्यालु ल त्यो भ्यालु राखेर हैन ल हामी भक्कर डेमो पनि गरौँ है एउटा इक्वेसन लेख्नुस् त तपाईहरु x³ - 5x + 3 = 0 गर्नुस् यहाँ छ डिफरेन्ट छ त्यो राखेर अब 2.5 मा निकाल्नु पर्यो त्यो क्वेशन राखिरहनु है तपाई हामी यो फर्मुला पढौं त्यसपछि योबाट र त्योबाट दुईटैबाट के हुँदो रहेछ म त्यतिबेला तपाईहरुलाई एक्सप्लेन गर्छु अब त्यसपछि इन्टरपोलेसन भनेको हामीले अब त्यो कसरी निकाल्ने त्यो बुझ्नुभयो त्यो भनेको इन्टरपोलेसन अर्को कुरा एक्स्ट्रापोलेसन पनि आउँछ एक्स्ट्रापोलेसन के हुन्छ गिभन भ्यालु x0 देखि xn भन्दा बाहिरको xn भन्दा पनि बाहिरको भ्यालु निकाल्नु पर्यो जसरी लास्ट को भ्यालु छ तपाईहरुको x7 को भ्यालु 200 छ x8 को निकाल्नुस् भनेपछि त्यस्तो प्रोसेसलाई एक्स्ट्रापोलेसन भनिन्छ त्यो पनि हामी यहाँबाट निकाल्न सक्छौं ल त्यसपछि हैन इन्टरपोलेसन मैले भनिसके एउटा इक्वल इन्टरभलको लागि अर्को अनइक्वल इन्टरभलको लागि इक्वल इन्टरभलमा चाहिँ हामीले भनेको न्यूटन्स फरवर्ड ब्याकवर्ड र अर्को सेन्ट्रल इन्टरपोलेसन पर्छ सेन्ट्रल अनि दुई मेथड छ अब न्यूटन्स फरवर्ड डिफरेन्स इन्टरपोलेसनको आफ्नो फर्मुला हुन्छ त्यो फर्मुला डिराइभ गर्ने अब तरिका हेर्नुस् है म अर्को एउटा शेयर गर्छु त्यहाँ लेख्न मिल्छ है त्यहाँबाट सजिलो हुन्छ ल यहाँ अर्को पेज आएको छ हेर्नुस् त सरी फर्स्ट पेजमै आएको छ हेर्नुस् त न्यूटन्स फरवर्ड डिफरेन्स इन्टरपोलेसनको लागि फर्मुला कसरी डिराइभ गर्ने हेर्नु अब तपाईहरुलाई टेबल दिइराछ x र f दैट इज x र फंक्सनल भ्यालु दिइराछ अब दुई त्यो न्यूटन्स फरवर्ड इन्टरपोलेसन केमा बेस्ड छ भने इक्वल इन्टरभल हुनु पर्यो x देखि x0 देखि x + 4h सम्म एउटा टेबल दिइराछ प्लस करस्पोन्डिङ भ्यालु पनि दिइराछ सुरुमा हेर्नुस् त x0 दुईटाको डिफरेन्स के हुनु पर्यो इक्वल हुनु पर्यो x1 + h अर्को x2 + h x3 + 3h x4 + 4h तल कन्टिन्यू गर्ने गरे भने x5 + 5h हुन्छ त्यसको करस्पोन्डिङ भ्यालु f0 f1 f2 f3 f4 सम्म दिइराछ है त्यसपछि हामीलाई फर्स्ट अब हामीले निकाल्नु पर्यो डेल f भनेको जहिले डिफरेन्स हो कि हैन भन्नुस् त सो अब डेल f निकाल्नु पर्यो त्यसपछि के गर्नु पर्यो दुईटा टर्म लिनु पर्यो जहिले दुईटा टर्म लिने f1 - f0 दैट इज डेल f जुन कुरामा इन्ड हुन्छ है f0 मा इन्ड भइराछ सो डेल f0 = f1 - f2 त्यसपछि अर्कोमा जाम f2 - f1 दैट इज डेल f1 = f2 - f1 त्यसरी नै f3 - f2 त्यो भनेको डेल f2 त्यसरी नै f4 - f3 भनेको f4 - f3 यो बुझ्नु भयो नि तपाईहरुले बुझे सर ल त्यसपछि अब डेल f त्यसरी नै डेल स्क्वायर f डेल qf र डेल 4f निकाल्ने हो अब हेर्नुस् त यो डेल f0 डेल f1 डेल f2 र डेल f3 निकालिसकेपछि फेरि डेल स्क्वायर f मा पनि सेकेन्ड टाइम त्यही गर्ने डेल f1 माइनस डेल f0 त्यसरी नै डेल f2 माइनस डेल f1 त्यसरी नै डेल f3 माइनस डेल f2 हेर्नुस् त हेर्नुस् त
त्यसरी नै अब del 3 del f यहाँसम्म निकाल्ने हो। अब यहाँ यो चाहिँ भयो। अब अर्को कुरा हेर्नुस्, हामीसँग भनेको फर्मुला यो ल हेर्नुस् त, यहाँ मैले हेर्नु डेल एफ नट भनेको f1 माइनस नट, f1 भनेको f2 माइनस f1, f2 भनेको डेल f2 भनेको f3 माइनस f2। जे कुरामा इन्ड भाव हुन्छ नि त्यही कुरा हो डेल f2 डेल f1 डेल f नट। जस्ट प्रिभियस माइनस पुरानो ठ्याक्क तल f2 हैन, जसरी f1 डेल f1 भनेको f2 माइनस f1 भयो है। त्यहाँबाट अब हामीलाई डेरिभेसन खास चाहिदैन, मैले डाइरेक्ट फर्मुला युज गरेछु। त्यही पनि हेर्नु डेल fi भनेको fi प्लस 1 जसरी f2 यो भनेको f2 माइनस f1 फर्स्ट फरवर्ड डिफरेन्स भयो। त्यसरी नै डेल स्क्वायर f नट मा जानुस् त के छ डेल f1 माइनस डेल f नट। डेल f1 भनेको के हो, f1 कसरी निकाल्नु भएको छ भन्नुस् त f2 f1 माइनस f नट बाट f1 आयो फर्स्ट डिफरेन्स, सेकेन्ड डिफरेन्स र फर्मुला। यो फर्मुला तपाईहरुले घोक्नै पर्छ, केही उपाय छैन है। p भनेको एउटा इन्डेक्स हो, n भनेको त्यो टेबलको n भ्यालु कहाँसम्म छ र s भनेको x माइनस x नट बाइ h। x भनेको कुन भ्यालुमा निकाल्नु पर्ने छ, जसरी गिभन भ्यालु 2.5 मा निकाल्नुस् त्यो x भयो। x नट भनेको त्यो 2.5 को नजिकै कुन भ्यालु छ, 2.5 भन्दा नजिकै भ्यालु के हो 2 भयो, 2.3 भयो, 2.2 टेबलमा कसरी दिएछ त्यो अनुसार लिने x नट। h भनेको डिफरेन्स भयो। यसैलाई चाहिँ न्युटन्स इन्टरपोलेसन फरवर्ड इन्टरपोलेसन फर्मुला भनिन्छ। यो फर्मुला चाहिँ तपाईहरुले घोक्नै पर्छ। के छ f नट प्लस s डेल f नट प्लस s माइनस 1 बाइ 2 फ्याक्टोरियल डेल स्क्वायर f नट। अब यो हेर्नुस् त यो फर्मुलाको लागि हामीले टेबल बनाउनु पर्यो। हामीलाई सिम्पल कुनै क्वेशन दिइराछ र त्यसबाट के भन्नु भनेछ भने न्युटन्स फरवर्ड इन्टरपोलेसनबाट यसको भ्यालु निकाल्नुस् भनेपछि हामीसँग फर्मुला यो भयो है। यो फर्मुला भइसकेपछि हामीलाई के चाहियो, f नट चाहियो, डेल f नट चाहियो, s माइनस 1 डेल स्क्वायर f नट, यो फर्मुला चाहियो। फर्मुलाबाट त्यो भ्यालुहरु चाहियो। त्यसको लागि हेर्नुस् त क्वेशनमा जुन कुरा हामीले x नट मानेछौ दैट इज त्यसको करस्पोन्डिङ f नट भयो। त्यसपछि हामीलाई चाहिने भनेको s भयो। s भनेको के भयो x माइनस x नट बाइ h। h भनेको इन्टरभल भयो। x भनेको कुन भ्यालुमा फाइन्ड आउट गर्नुपर्ने छ त्यो भ्यालु भयो। x नट भनेको ठ्याक्क हामीले कुन लिएको छौ x जुन भ्यालुमा निकाल्नु भनेको छ त्यसको नजिकैको भ्यालु के भयो x नट भयो। हामी न्युमेरिकल गर्छौं त्यसपछि बुझ्छौं। अब यो कुराको लागि हामीलाई चाहिँ अब के यो फर्मुलाको लागि यो भ्यालुहरुको लागि हामीले टेबल बनाएको। मैले यो सुरुमा टेबल देखाएँ नि तपाईहरुले हेर्नुस् त। अनि त्यो फर्मुला चाहिँ कहाँबाट आयो? डिराइभ गरेर आएको। तपाईहरुलाई डेरिभेसन चाहिदैन भनेर मैले एक्सप्लेन नगरेको, डिराइभ गरेर आएको। यो जसरी मैले यो गरेछु नि फर्स्ट फरवर्ड डिफरेन्स लेखेको छु हेर्नुस् त, सेकेन्ड फरवर्ड डिफरेन्स लेखेको छु नि, त्यहीबाट गर्दै गरेपछि प्रोसेस यति फर्मुला आउने हो। मैले डेरिभेसन गरेको छैन है केहीको, जस्ट फर्मुला जे चाहिन्छ त्यो मात्र गर्दैछु मैले। अनि त्यो pns र तिनीहरुमा कसरी रिलेटेड भन्छ? pn हो कि fn हो? pn हो, pn है। n भनेको नम्बर अफ टर्म कतिवटा दिएछ टेबलमा है। s भनेको इन्डेक्स हो। s भनेको के भनेको कुन भ्यालु तपाईको कति भ्यालुसम्म गएर निकाल्ने हो त्यो भयो। p भनेको एउटा मैले के भन्छ कन्स्ट्यान्ट भ्यालु लेख्छु, p को ठाउँमा s राख्दा पनि हुन्छ, s को ठाउँमा p राख्दा पनि हुन्छ। त्यो भ्यालु चाहिँ आफैले जसरी जुन लिदा पनि हुन्छ, एउटा कन्स्ट्यान्ट टर्म मैले मानेर गरेछु है। त्यो मानेको मात्र हो, त्यसलाई चाहिँ y लेख्दा पनि हुन्छ। फंक्सनल भ्यालु y हो, सिम्पल। अरु केही नबुझ्यो भने फंक्सनल भ्यालु y, किनभने हामीले फंक्सनल भ्यालु y निकाल्न गइराछौं नि x को करस्पोन्डिङमा हैन। x को करस्पोन्डिङमा y भ्यालु निकाल्नु पर्ने छ नि हामीलाई। सो x को करस्पोन्डिङमा y भ्यालु निकाल्नु पर्यो। y इक्वल्स टु लेख्दा पनि हुन्छ फर्मुला, yn इक्वल्स टु लेख्दा पनि हुन्छ फर्मुला, pns लेख्दा पनि हुन्छ, अथवा यसको ठाउँमा s ब्र्याकेटमा p भनेको इन्डेक्स माने पनि हुन्छ। जसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। y इक्वल्स टु गर्दा पनि हुन्छ।
त्यसमा चाहिँ हामीले कुन भ्यालुमा निकाल्न गइरहेको छ त्यसको लागि मात्र इन्डेक्स s इक्वल्स टु x माइनस x नट बाई h गरेको छु। अब यो फर्मुलाको लागि हामीलाई जे फर्मुला चाहिएको छ नि यो फर्मुलाको लागि हामीले टेबल बनाउने हो। टेबल बनाउने कसरी हो भनेर यो यहाँ हेर्नुस् त टेबलमा मैले के जुन टेबल x र f को टेबल दिएको हुन्छ है क्वेशन एउटा हेर्नु त्यसपछि क्लियर हुन्छ। त्यसपछि हामीले चाहिँ फर्मुलामा चाहिएको के थियो भन्नुस् त f नट चाहिएको छ। f नट क्वेशनबाटै भयो f नट क्वेशनबाटै भयो। ल क्वेशन यहाँ हेर्नु त f नट दिइरहेछ डेल f नट निकाल्नु पर्यो डेल स्क्वायर f नट निकाल्नु पर्यो डेल क्यू f नट जसरी हामीले भ्यालु निकालेको हुन्छ त्यो अनुसार आउँछ। अब यसको लागि हामीले एउटा न्युमेरिकल लिएर क्लियर हुन्छ तपाईहरुलाई। जस्ट यो फर्मुला सम्झिनु है यो फर्मुला इम्पोर्टेन्ट हो यो फर्मुला सम्झिनु। ल एउटा क्वेशन छ हेर्नुस् त एस्टिमेट द भ्यालु अफ फंक्शन एट x इक्वल्स टु 0.16 फ्रम द टेबल युजिङ न्यूटन्स फरवर्ड डिफरेन्स इन्टरपोलेसन। तपाईलाई यो च्याप्टरमा जति पनि क्वेशन सोध्छ हैन सबै के हुन्छ इक्वल इन्टरभलको लागि टेबल नै दिएको हुन्छ। टेबल दिएको हुन्छ टेबलबाट करस्पोन्डिङ भ्यालु फाइन्ड आउट गर्नु। जसरी x को भ्यालु दिएछ 0.1 0.2 0.3 0.4 त्यसको करस्पोन्डिङ भ्यालु भयो 1.005 देखि 1.081 सम्म। अब तपाईलाई के भनिरहेछ x को भ्यालु 0.16 हुँदा y को भ्यालु फंक्शनल भ्यालु कति हुन्छ फाइन्ड आउट गर्नुस् भनेर दिएको छ। युजिङ के भनिरहेछ न्यूटन फरवर्ड डिफरेन्स इन्टरपोलेसन। त्यसको लागि अब न्यूटन्स फरवर्ड इन्टरपोलेसनको लागि हामीसँग फर्मुला छ त्यो फर्मुला लेख्नुस्। त्यो फर्मुला लेखिसकेपछि के चाहियो हामीलाई s चाहियो। s भनेको इन्डेक्स हो। s लाई हामीले p पनि मान्न सक्छौं त्यो पनि भनेको पनि इन्डेक्स हो। त्यो फर्मुला इन्डेक्स फाइन्ड आउट गर्नको लागि के छ फर्मुला x माइनस x नट बाई h। h भनेको इक्वल इन्टरभल x भनेको यहाँ के भएर जान्छ भन्नुस् त x भनेको जुन भ्यालुमा तपाईलाई करस्पोन्डिङ भ्यालु फाइन्ड आउट गर्न भनेको हुन्छ दैट इज x। यहाँ x के भयो भन्नुस् त 0.16 भयो कि भएन? खोइ त कोही बोलिरहनु भएको छैन। त्यसपछि x नट चाहिँ के अब 0.16 हेर्नु त कहाँ पर्छ हेर्नुस् त 0.1 को 0.2 को बीचमा पर्छ कि पर्दैन? भित्र 0.1 देखि 0.2 को भित्र पर्ने हो कि पर्ने हैन? 0.16 पर्छ है। सो 0.16 भनेको 0.1 0.2 को भित्र पर्ने हो भनेको x नट के भएर जान्छ? यहाँ x नट के लिने हेर्नुस् त 0.1 लिने। 0.2 भन्दा धेरै छैन सो 0.1 लिने। त्यसको अगाडिको के भ्यालु छ त्यो x नट भइदिन्छ। सो x नट भयो 0.1 x नट 0.1 भएपछि y नट के हुन्छ 1.005। ल अब हामीले इन्डेक्स निकाल्नु पर्यो भने यहाँ हेर्नुस् त मैले s इक्वल्स टु x माइनस x नट बाई h पहिला सबभन्दा पहिले इन्डेक्स निकाल्दिने। इन्डेक्स निकालेपछि कति हुन्छ हेर्नुस् त 0.16 माइनस 0.1 बाई h। इन्टरभल कति छ भन्नुस् त h भनेको इन्टरभल कति छ इन्टरभल 0.1 हो। ल त्यो गरिसकेपछि 0.6 आयो है s आफ्नो ठाउँमा राख्नु। ल अब चाहिँ फर्मुला लेख्नुस् y इक्वल्स टु लेख्दा पनि भयो f नट s डेल f नट s माइनस 1 बाई 2 फ्याक्टोरियल। त 2 फ्याक्टोरियल छ भने यहाँ फर्मुलामा डेल इन्टु डेल स्क्वायर f नट हुन्छ है। 3 फ्याक्टोरियल छ भने डेल क्यू f नट हुन्छ। यसरी सम्झिदा हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन कुरा? बुझ्नु यो फर्मुला तपाईहरुलाई कन्ठै गर्नुपर्छ। यो च्याप्टरमा धेरै फर्मुला छ अहिले अझै आउन बाँकी छ। s f नट s डेल f नट s माइनस 1 बाई 2 फ्याक्टोरियल डेल त्यहाँ तल 2 फ्याक्टोरियल छ भने डेल स्क्वायर f नट हुन्छ। 3 फ्याक्टोरियल छ भने डेल क्यू f नट हुन्छ। 4 फ्याक्टोरियल छ भने डेल 4 f नट हुन्छ है। यति कुरा बुझ्नु पर्यो। त्यसपछि s हामीले अलरेडी निकालिसकेछौं। अब हामीलाई चाहिने भनेको f नट भनेको x नट को करस्पोन्डिङ f नट भयो। अब चाहिने भनेको डेल f नट डेल स्क्वायर f नट डेल क्यू f नट डेल 4 f नट सो अन है। अब कहाँसम्म लेख्ने यो टेबल बनाएपछि थाहा हुन्छ। टेबल बनाइसकेपछि हेर्नु त x fx लेखिरा छु। अब
0.2 मा दिएको करस्पोन्डिङ भ्यालु fx मा दिएको 1.020 माइनस 1.005 गरे भने फर्स्ट डेल f नट आउँछ। यो म लेखेर बजाउँछु है, यहाँ बुझ्न गाह्रो हुन्छ तपाईहरुलाई। ल s इक्वल्स टु हामीले यो फाइन्ड आउट गरिसक्यो। हामीसँग यो फर्मुला चाहिँ यसलाई हामी y इक्वल्स टु पनि लेख्न सक्छौं, यो नलेखे पनि केही फरक पर्दैन। हामीले करस्पोन्डिङ भ्यालु फाइन्ड आउट गर्न गइरा छौं एट गिभन x। हामीसँग f नट, अब s को भ्यालु 0.6 आयो, ल भयो। फर्मुला हामीसँग यही छ है। अब यस फर्मुला भइसकेपछि हामीले टेबल बनाउनु पर्यो। यो टेबलको नाम लेखे पनि हुन्छ न्युटन्स फरवर्ड डिफरेन्स टेबल। न्युटन्स फरवर्ड डिफरेन्स टेबल भनेर बनाउने र x यो दिएको, यो पहिला फर्स्टमा स्टार्टिङमा x र fx को टेबल तपाईहरुले यसरी बनाउनुस्। ल यति सकिन्छ नि बनाउन हैन, दिएको क्वेशनबाट सकिन्छ है। दिएकै क्वेशनलाई यसरी लेख्यो है हामीले। ल ल यो मैले कसरी गर्ने स्टेप भनिरहेको छु। दिएकै कुरालाई, यो दिएकैलाई मैले यसरी पहिला गरे, के पनि गर्नुपर्ने छैन। त्यसपछि हामीलाई के भनिरहेछ फाइन्ड आउट गर्न, x इक्वल्स टु 0.16 मा हामीले करस्पोन्डिङ भ्यालु y निकालम। त्यसमा हेर्नु त 0.16 भनेको यो दुईटाको बीचमा हो, यहाँ आउँछ 0.16। हेर्नुस् त आउँछ, यहाँ यही होला नि भित्र हैन। ल त्यो भित्र 0.16 छ भने यो गिभन भ्यालु x को भ्यालु 0.16 भयो। अब x नट के लिने, x नट भ्यालु जहिले दिएको भ्यालुमा डिपेन्ड हुन्छ। कुन भ्यालु दिइराछ गिभन, त्यो भ्यालुमा जहिले x नट डिपेन्ड हुन्छ। सो 0.1 देखि 0.2 को भित्रमा पर्ने हो 0.16। सो x को x नट भ्यालु के लिने 0.1। बुझ्नुभयो x नट कसरी लिने त्यो कुरा पहिला। 0.2 किन नलेको? 0.16 के 0.2 भन्दा के माथि हो, माथि भएपछि मात्र 0.2 लिने हो। 0.2 हैन, सुन्नु यहाँ 0.2 देखि माथि जति पनि छ 0. माथि जति भए पनि 0.1 नै लिने। 0.2 एक्सिड गरेपछि बल्ल 0.2 लिने। एक्सिड नगरेसम्म माथिको भ्यालु लिने। बुझ्नुभयो यो कुरा? यस म्याम। है ल त्यो त्यसैको लागि हामीले के भयो, गिभन x को भ्यालु जुन दिएको हुन्छ त्यो भ्यालुमा डिपेन्ड हुन्छ x नट को भ्यालु लिने। x नट एकचोटी डिसाइड भइसकेपछि f नट अथवा y नट पनि आउँछ, त्यसको करस्पोन्डिङ भ्यालु नै y नट हुन्छ। जसरी 0.1 x नट हो भने यसको करस्पोन्डिङ भ्यालु के भयो, y नट भयो कि भएन, अथवा f नट भयो कि भएन? भयो है, भयो नि। ल सो हामीलाई x पनि फाइन्ड आउट भयो, x नट पनि फाइन्ड आउट गरिसक्यो, y नट दैट इज इक्वल्स टु f नट पनि फाइन्ड आउट गरिसक्यो। अब हामीलाई के चाहिन्छ क्वेशन अनुसार हुन्छ डेल f नट, डेल स्क्वायर f नट, डेल q f नट, डेल 4f नट कतिसम्म जान्छ, डेल यो डेल चाहिँ पावर कतिसम्म जान्छ त्यो टेबलले डिसाइड गर्छ। कसरी गर्छ ल यहाँ हेर्नुस्। अब सुरुमा हामीलाई डेल f नट लेख्ने, त्यसपछि डेल f नट फाइन्ड आउट गर्नको लागि जहिले यो माइनस गर्ने। ल अघि मैले टेबलमा के गरेको थिएँ हेर्नुस् त, यो भनेको यो x नट हो भने यो कति भयो, x1 हुन्छ कि हुँदैन, यो x2 हुन्छ, यो x3 हुन्छ हो। त्यसरी नै यो y3 भयो, यो y2 भयो, यो y1 भयो, यो चाहिँ y नट भयो। सकिन्छ नि हैन। एकचोटी x नट डिसाइड भइसकेपछि x1 x2 x3 लेख्न सक्यो, y नट y1 y2 y3 पनि लेख्न सक्यो। त्यो लेखिसकेपछि हामीलाई डेल f नट अथवा डेल y नट, यसलाई डेल y नट पनि लेख्न सक्नुहुन्छ तपाईहरुले। ल अब यो फाइन्ड y नट फाइन्ड गर्नको लागि हेर्नु 1 पोइन्ट यो y1 माइनस y नट गरेपछि डेल y नट आउँछ। जुन कुरामा इन्ड भइराछ नि दैट इज त्यसकै भ्यालु डेल, जुन कुरामा इन्ड भइराछ हेर्नुस् त y1 माइनस y नट को डिफरेन्स के भयो, डेल y नट। बुझ्नुभयो? त्यसरी नै y1 मैम यो डेल y नट जहिले नि एब्सोल्युट भ्यालु लिने हो, एब्सोल्युट भ्यालु लिने हैन। त्यहाँ नेगेटिभ
नेगेटिभ आयो नि फेरि 1.005 बाट 0.20 घटाउँदाखेरि त हैन त्यसरी घटाउने नि रिसेन्टबाट प्रिभियस घटाउने हो 1 ए यसरी y1 माइनस y0 घटाउने हो म अघिदेखि त्यही भनिरहेको छु यहाँ एब्सोल्युटको कुरा हुँदैन जे भ्यालु आउँछ त्यही माइनसमा आउँछ माइनस यसरी गर्ने हेर्नुस् y0 डेल y0 हेर्नु यहाँ हेर्नु है डेल y0 फाइन्ड गर्नु छ भने यो y0 लास्टमा आउनु पर्यो सो यो y0 कसरी हुन्छ y1 माइनस y0 हुन्छ यसरी हुन्छ सो हेर्नु त यो भ्यालु फाइन्ड गर्न के गर्नु छ 1.020 माइनस 1.005 यो भनेको के भयो भने डेल f0 है त्यसरी नै अब हेर्नुस् त यो y2 मैले यसरी गरेको छु नि हेर्नु यसरी सबैमा गरेछु अब यो y1 यो y2 अर्को पेजमा जाम है यो 4 भयो एकदम अहिले म भन्छु तपाईलाई ल सुन्नुस् यो y0 1.005 भनेको y0 हो हैन त्यसरी नै यो भ्यालु भनेको y1 यो भ्यालु भनेको y2 यो भ्यालु भनेको y3 यतिमा कसैलाई कन्फ्युजन छैन सो अब हेर्नुस् त y1 माइनस y0 गरे भने यो डेल y0 आउँछ यो भ्यालु है त्यसरी नै y2 माइनस y1 गरे भने यो भ्यालु डेल y1 को भ्यालु दिन्छ है जे कुरामा हिँड्नुहुन्छ त्यही त्यसरी नै y3 यहाँ लेख है y3 माइनस y2 गरे भने यो के को भ्यालु दियो डेल y2 को जबसम्म टेबल अब यो माइनस सुन्नुस् यो माइनस यो गरे भने त्यसपछि भ्यालु कहिले दुईटाको भ्यालुको बीचमा जहिले भ्यालु लेख्ने ल हेर्नुस् त यो माइनस यो यसको बीचमा लेख्ने फेरि यो माइनस यो यसको बीचमा लेख्ने यो माइनस यो यसको बीचमा लेख्ने मैले यहाँ एरो पनि बनाएर देखाएको छु हेर्नुस् 1.020 माइनस 1.005 भनेको 0.15 बीचमा लेखे त्यसको है फेरि 1.045 माइनस 1.020 0.025 यहाँ लेखे त्यसरी अब यो तीनटा बाँकी हो फेरि त्यसलाई अब डेल स्क्वायर चाहियो डेल f0 सम्म डेलको पावर आइसक्यो अब डेल स्क्वायरको टर्ममा पनि आयो त्यसपछि के गर्ने 0.025 माइनस 0.015 गरे भने यति आउँछ त्यसरी नै 0.036 माइनस यति गरे भने यति आउँछ फेरि यसको माइनस यसको डिफरेन्स गरे भने डेल क्यू अब यो डेल क्यू भन्दा माथि जान्छ त प्रोसेस भन्नुस् त डेल 4 जान्छ एउटा टर्ममा आएपछि टेबल बनाउन स्टप गर्दिने हो एउटा टर्म है एउटा लास्ट सिंगल टर्म आइसकेपछि टेबल बनाउन स्टप गर्ने कसरी टेबल बनाउनु त्यो बुझ्नुभयो कि बुझ्नु भएन पहिला त्यो भन्नु किनभने अब सबैतिर टेबल मात्र बनाउने यो च्याप्टर भरि टेबल मात्र बनाउने हो दिएको क्वेशनलाई टेबललाई x र fx लाई यसरी नै लेख्ने त्यसपछि दिएको इक्वेसन जुन हुन्छ x त्यसको त्यो भ्यालुले हामीले x0 फाइन्ड आउट गर्ने x0 पेन्सिलले सानो x0 लेख्दा हुन्छ त्यो भनेको त्यसको भ्यालु करस्पोन्डिङ y0 हो त्यसपछि हामीले डेल f डेल स्क्वायर डेल क्यू डेल 4 डेल 5 एन्ड सो अन कहाँसम्म जाने त्यो टेबलले डिसाइड गर्छ सो सुरुमा डेल f गर्दा के गर्नु पर्यो भर्खर रिसेन्ट माइनस प्रिभियस त्यसको बीचमा लेख्ने फेरि अर्को स्टेपमा जाने गर्दै गएपछि भ्यालु आउँछ यस्तै के हुन्छ एउटा टर्म घट्दै जान्छ जसरी जसरी टेबल बढ्छ त्यसरी एउटा टर्म घट्दै जान्छ ल त्यो भइसकेपछि अब हामी फर्मुलामा राखौं हेर्नुस् त f0 को भ्यालु कति छ भन्नुस् त 1.005 ल 1.005 ल त्यसपछि s को भ्यालु s लाई कन्स्ट्यान्ट एउटा इन्डेक्स हो जसको भ्यालु हामीले फाइन्ड आउट गरिसकेछौं 0.6 भयो ल 0.6 अब डेल f0 कति हुन्छ भन्नुस् त 0.015 ल त्यसरी नै s - 1/2 फ्याक्टोरियल डेल स्क्वायर f0 भनेको डेल स्क्वायर f0 को टेबलमा हेर्ने 0.01 त्यसरी नै डेल क्यू f0 को टेबलमा डेल क्यू f0 भनेको 0.01 अब क्याल्कुलेट गर्नु त्यही आन्सर हो सो 0.16 को करस्पोन्डिङ y भ्यालु कति भयो 1.012856 यो हेर्नुस् त जुन भ्यालु आको छ हैन
त्यो भनेको 1.020 को भित्रै छ कि छैन 1.005 को भित्र 1.005 देखि 1.020 यो दुईटा भ्यालुको बिचमा छ कि छैन भित्र छ कि छैन हेर्नुस् त यो भ्यालु छ हो त्यही भएर हामीले यो आन्सर करेक्ट हो बुझ्नु पर्यो के किनभने अब यो भन्दा माथि है यति यसको आन्सरको ठाउँमा 1.9 आइदिएको भए x देखि x को 0.1 देखि 0.4 को भ्यालु दिइरहेछ हामीलाई करस्पोन्डिङ भ्यालु फाइन्ड आउट गर्छ त्यही भित्र पर्नु पर्यो नि हैन हामीले आन्सर आज त्यो भित्र परेछ कि छैन त्यो लास्टमा चेक गर्ने है ल अघि एकजनाले क्वेशन सोधिरहनु भएको थियो दिएको कुरा दिइरहेछ कुनै फंक्सनमा हाल्दिनु यतिकै आन्सर आउँछ भनिरहनु भएको थियो नि है अब यहाँ हेर्नुस् यो इन्टरपोलेसनै भनेको दिएको टेबुलेटेड फर्ममा हुन्छ जहिले पनि डाटा भनेको टेबुलेटेड फर्ममा हुन्छ x र y को टर्ममा दिएको हुन्छ करस्पोन्डिङ भ्यालु फाइन्ड आउट गर्ने हुन्छ यहाँ इक्वेसनै दिदैन भने तपाई कसरी निकाल्नुहुन्छ यो जहिले टेबलमा हुन्छ अब कुनै इयरको पपुलेसनको सेन्ससै गर्नु छ 5 वर्षको अथवा 10 वर्षको तपाईलाई त्यहाँ इक्वेसन त दिएको हुँदैन नि टेबल दिएको हुन्छ नि हो कि हैन खोइ त को बोल्नु भएको मैले त नामै हेर्न पाइने भन्नु न अहिले तपाईले सुरुमै फंक्सन दिएको भन्दा फंक्सनल भ्यालु दिएको भन्नु पर्दैन नि फंक्सनल भ्यालु हो के फंक्सन मैले फंक्सनल भ्यालु भने होला मेबी मिस्टेक भयो होला बोल्न है अब फंक्सनल भ्यालु टेबल दिएको हुन्छ जहिले टेबुलेटेड फर्ममा हुन्छ टेबुलेटेड फर्ममा दिइसकेको कुरालाई अब यसरी गर्ने हो यो इन्टरपोलेसनबाट गर्ने हो अब फंक्सनल भ्यालु अफ कुनै फंक्सनै दिइराछ इक्वेसन जुन मैले इक्वेसन तपाईलाई टिपाए त्यसको अब कुनै भ्यालु दिइराछ ल 3.5 2.5 1 मा निकाल्नु पर्यो ठ्याक्क फंक्सनमा हाल्ने आन्सर आयो केही गर्नै परेन अथवा हामीसँग लिनियर नन लिनियर सबै इक्वेसन पढिसकेको छ हामीले इक्वेसन दिइराछ भने जसरी पनि यत्रो मेथड पढ्यो च्याप्टर 2 च्याप्टर 3 मा त्यसरी सल्भ गर्ने हो बुझ्नुभयो ट्याबुलेटेड फर्ममा गरे भने हामीले जहिले इन्टरपोलेसन गर्नु पर्यो ल अब यो एउटा क्वेशन बुझ्नु भयो है तपाईहरुले त्यसो भए अब एउटा अर्को हेर्नुस् त्यसो भए यहाँ छैन जस्तो छ यहाँ हेर्नुस् त फर्स्ट पेज एकचोटी टेबल हेर्नुस् त यहाँ मैले हैन अब तपाईहरुले यो डेल एफ नॉट डेल एफ को टेबल हेर्नुस् त न्यूटन्स फरवर्ड डिफरेंस इंटरपोलेशन को यो हेर्नुस् त यो त्यसमा के छ हेर्नुस् त डेल एफ नॉट निकाल्नु पर्यो डेल एफ नॉट डेल एफ1 डेल एफ2 र डेल एफ3 कुन कुरा कहाँ छ त्यो कुरा बुझ्नु पर्यो है डेल एफ नॉट कसरी आउँछ f1 माइनस f नॉट गरे भने डेल एफ नॉट आउँछ त्यसरी नै डेल f1 कसरी हुनु पर्यो f2 बाट f1 जुन लास्टमा टर्म आउँछ त्यो डेल एफ मा गएर जान्छ बस्छ यसरी जसरी डेल f3 भनेको के हुनु पर्यो f4 माइनस f3 हुनु पर्यो त्यसरी नै अब डेल स्क्वायर को टेबलमा जानुस् त डेल स्क्वायर को टेबल भनेको डेल f1 माइनस डेल f नॉट गरे भने के हुने भयो डेल स्क्वायर f नॉट सकिन्छ नि डेल एफ नॉट डेल स्क्वायर एफ नॉट अथवा डेल क्यू एफ नॉट के हो र सकिन्छ यसमा म के भन्नु परेन है ल त्यस्तै मैले यो फरवर्डबाट एउटा गरेको छु यो न्यूमेरिकल तपाईहरुलाई मैले एक्सप्लेन गरिसके हैन अब चाहिँ त्यसरी नै भनेको न्यूटन्स फरवर्ड भयो न्यूटन्स ब्याकवर्ड डिफरेंस इन्टरपोलेसन अनि त्यो भन्दा पनि पहिला यो हेर्नुस् यो हेर्नुस् अब तपाईहरुले यसरी लिने के जहिले कुरा भनिदिन्छु त मिस्टेक हुँदैन त्यसपछि तपाईहरुको ल हेर्नुस् त जहिले पनि हैन यो हेर्नु यो x नट र यो ल हेर्नुस् त यो x नट र y नट जुन लिएछ नि त्यसरी नै जाने यसरी जाने हो के टेबल यसरी जाने हो त्यसको करस्पोन्डिङ यस्तो फरवर्ड भनेपछि माथि यसरी जाने हो ब्याकवर्ड भनेपछि यसरी जान्छ अहिले त्यो म भन्छु बुझ्नुभयो नि x नट र y नट डिसाइड भइसकेपछि जुन लाइनमा हुन्छ नि y नट त्यही लाइनको यसरी हुँदै जाने हो त्यसरी लेख्दा पनि भयो अथवा फर्मुला हेर्दै लेख्दा पनि भयो केही प्रब्लम हुँदैन त्यसमा अब हामी ब्याकवर्डको हेरौं न्यूटन्स ब्याकवर्ड डिफरेंस इन्टरपोलेसन अब स्टार्टिङ को भ्यालु फाइन्ड आउट गर्न भनेको हुन्छ भने हामी न्यूटन्स फरवर्ड इन्टरपोलेसन युज गर्छौ लास्ट तिरको भ्यालु जसरी अब 2020 सम्मको 2000
देखि 2020 सम्मको पपुलेसन गरे दिएछ सबै दिएछ 2019 को निकाल्नु पर्यो 2019 को पपुलेसन हामीले फाइन्ड आउट गर्नु पर्यो भने यति बेला चाहिँ फरवर्ड इन्टरपोलेसन गर्ने हैन यति बेला ब्याकवर्ड इन्टरपोलेसन गर्ने लास्ट तिरको फाइन्ड आउट गर्न भनेपछि ब्याकवर्ड गर्ने स्टार्टिङ तिरको भ्यालु फाइन्ड आउट गर्नु पर्यो भने फरवर्ड गर्ने बीच तिरको मिड तिरको फाइन्ड आउट गर्नु पर्यो भने सेन्ट्रल गर्ने फरवर्ड कसरी एउटा फर्मुला छ कसरी गर्ने सिकाइसके अब ब्याकवर्डमा पनि सेम फरवर्ड जस्तै हो भ्यालु मात्र ब्याकवर्डको लिने अब टेबल बनाउन अघि जसरी सिकाए सेम टेबल ब्याकवर्डमा पनि बनाउने हेर्नुस् त अब अघि के थियो हेर्नु त मैले अब ल हेर्नुस् x र f दिइराछ टेबल जसमा मैले x नोड स्टार्टिङलाई माने x नोड स्टार्टिङको छ भने f नोड पनि स्टार्टिङकै हुन्छ त्यसपछि अब यो ब्याकवर्ड भएर त्यहाँ डेल युज गरिराछ भने यो ब्याकवर्ड भएर नेबला युज गर्ने डेलको अपोजिट युज गर्ने हेर्नुस् त यो डेल हैन नि यो नेबला हो है नेबला ब्याकवर्ड भएर नेबला साइन युज गरेछ हामीले अब यसमा पनि यसरी नै गर्ने हेर्नु नेबला f1 फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो f1 - f नोड नेबला f2 फाइन्ड आउट गर्नको लागि f2 - f1 f3 - f2 ले नेबला f3 दिन्छ नेबला f4 को लागि f4 - f3 यसरी टेबल बनाउन सक्नुहुन्छ तपाईहरु सकिन्छ कि सकिदैन टेबल बनाउन x र y सकिन्छ x र y दिदा अब माथि अब फरवर्ड छ भने डेल्टा f डेल स्क्वायर f डेल qf डेल 4 कतिसम्म जाने टेबलबाट थाहा हुन्छ एउटा टर्म नआसम्म क्याल्कुलेट गरिरहने त्यसरी नै यो ब्याकवर्ड भएर नेबला साइन युज गर्ने हो डेलको ठाउँमा बाकी सेम त्यही प्रोसेस हो हेर्नु त नेबला f1 भनेको के हुन्छ भन्नुस् त नवीन विष्ट भन्नु त हजुर म्याम नेबला f1 फाइन्ड आउट गर्नको लागि नेबला f1 इक्वल्स टु कति हुन्छ भन्नुस् त टेबलमा हेरेर भन्नुस् त नेबला f1 इक्वल्स टु f नोट माइनस f1 हुन्छ क्या हुँदैन फेरि मिस्टेक गर्नु f1 हो f1 माइनस रिसेन्ट f नोट हुन्छ हो f1 माइनस ल त्यसैगरी मलाई नेबला f4 को भ्यालु भन्नुस् त f4 नेबला f4 को f4 माइनस f3 हुन्छ क्या ल ठीक छ ल प्रणिता तपाई भन्नुस् त डेल स्क्वायर f2 को भ्यालु के हुन्छ सरी नेबला स्क्वायर f2 को भ्यालु के हुन्छ भन्नुस् त हजुर म्याम नेबला स्क्वायर f2 को भ्यालु के हुन्छ भन्नुस् भनेको टेबल हेरेर नेबुला f2 माइनस नेबुला f1 ल ओके त्यसरी नै मलाई प्रज्ञाले भन्नुस् त नेबुला 4f4 को भ्यालु के हुन्छ नेबुला क्यूब f4 माइनस नेबुला क्यूब f3 ल यसरी गर्न सकिन्छ है टेबल बनाउन सकिन्छ नि है त्यसैगरी अब यहाँ चाहिँ फरवर्डको एउटा फर्मुला थियो ब्याकवर्डको चाहिँ यो फर्मुला भयो y = f4 तलबाट जाने भनिदिन्छु है यहाँ ल हेर्नु यहाँ y = f4 यहाँ तलबाट जाने f4 नेबुला f4 डेल नेबुला स्क्वायर f4 नेबुला qf4 नेबुला 4 f4 सम्म जाने हो फर्मुला ब्याकवर्ड भनेपछि के तलबाट जाने है xn को भ्यालु लिने जसरी फरवर्डमा हामीले x - x नोट बाइ h गर्थ्यो भने ब्याकवर्डमा x - xn बाइ h गर्ने x गिभन भइहाल्यो xn भनेको कहाँको भ्यालु दिएछ त्यसको लास्ट भ्यालु लिने xn र h भनेको इक्वल इन्टरभल जति छ त्यो लिने यहाँ लेखेर देखाम भनेको त्यति मात्र डिफरेन्स अरु सब सेम सेम हैन फर्मुला डिफरेन्स छ त्यहाँ माइनस थियो भने यहाँ प्लस छ यो फर्मुला म यहाँ लेख्यम भनेको लेख्नै भइराखेन कि खै के भएको सारै झ्याउ हुँदो रहेछ यतिकै पढेर भन्दा त तपाईहरुलाई के भयो
एकछिन है म एकचोटि ट्राई गरौँ भएन भने छोडिदिन्छु ल भयो यहाँ सुन्नु त्यहाँ यो भनेको y इक्वल्स टु पनि लेख्न पाइयो यो है अब हेर्नुस् त ब्याकवर्ड छ भने जहिले यसरी जाने ब्याकवर्ड यो xn जहाँ xn जुन xn हुन्छ त्यही fn भयो है fn को त्यसपछि यसरी जाँदै गर्ने हेर्नुस् यो fn यो f एउटै टर्म लिने जहिले यो f4 छ भने f4 कै टर्म लिने हेर्नु f4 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 कै टर्म लिने बुझ्नुभयो कि बुझ्नु भएन कुरा बुझ्यो म्याम ल त्यसपछि हामीसँग फर्मुला के छ भने f4 plus s नेबुला f4 ल हेर्नुस् यो फर्मुला f4 यो हामीले xn लिएको छौ भने f4 यही भयो s नेबुला f4 यो टेबल कहाँसम्म गएको छ डेल नेबुला f4 सम्म सो नेबुला f4 सम्म जाने अब यो भनेको फर्मुला s s plus 1 2 factorial s s plus 1 s plus 2 3 factorial s s plus 1 s plus 2 s plus 3 4 factorial 5 मा भएपछि s plus 1 s plus 2 s plus 3 s plus 4 जाने है 5 factorial त्यो तल 5 factorial हुन्छ यहाँ चाहिँ नेबुला 5 f5 हुन्छ बुझ्नुभयो कि बुझ्नु भएन कुरा इन जेनरल भनेर पनि मैले यहाँ फर्मुला हाल्दिएको छु यहाँबाट तपाईको जति टेबल जहाँसम्म जान्छ त्यहाँसम्म लेख्न सक्नुहुन्छ इफ कसैलाई फर्मुला सम्झिने इफ फर्मुला कसैलाई याद भएन भने यो s s plus 1 s plus 2 योहरु त सम्झिनै पर्यो यो भ्यालुहरु है र डाइरेक्ट यो भ्यालु हाल्दा पनि हुन्छ ल अब एउटा न्यूमेरिकल हेरौँ त्यसपछि क्लियर हुन्छ ल यहाँ के क्वेशन के भनिरहेछ हेर्नुस् त The table gives the distance of visible horizon for the given heights in feet above Earth's surface. Find the value of y when x equals to 410. मैम त्यो क्वेशन सिकिराख मैम अलि छैन क्वेशन देखेको ल एउटा टेबल दिइराछ है x र y को भ्यालु 100 स्टार्ट भएर 400 मा सकिराछ र करस्पोन्डिङ y भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ कति बेला x को भ्यालु 410 हुँदा भनिराछ यो 400 भन्दा बाहिर गयो कि गएन कहिलेकाहीँ यस्तो क्वेशन सोध्छ है एकचोटी क्वेशन यो एक्जाममा सोधेको भएर मैले यहाँ गर्देको छु तपाईहरु कन्फ्युज नहुनु भनेर 400 भन्दा माथिको सोधिराछ 410 अब माथिको 400 सोधे पनि 350 सोधे पनि अथवा जेसुकै सोधे पनि क्वेशनले के भनेछ फाइन्ड आउट कुनबाट फाइन्ड आउट गर्ने त्यो फर्मुला युज गरेर फाइन्ड आउट गर्ने यहाँ के भनिरहेछ ब्याकवर्डबाट गर 410 मा करस्पोन्डिङ भ्यालु फाइन्ड आउट गर यो 400 भन्दा बाहिरको एक्स्ट्रापोलेसन भयो स्टिल के भनिरहेछ तपाईलाई ब्याकवर्डबाट गर भनिरहेछ सो त्यस्तो भनेपछि केही टेन्सन लिने हैन सिम्पल यहाँ चाहिँ x को भ्यालु के भएर गयो भन्नुस् त पहिले जस्तै 410 कहाँ लेखेको छ यो क्वेशन त्यसमै चाहिँ यहाँ लेखेको छैन यो ब्याकवर्डकै गर्दा मैले यो गरे त्यसमै गरेको लेखेको हुन्छ है क्वेशनमा दिएको पनि हुन्छ इफ दिएको छैन भने कसरी के युज गर्ने म अहिले पछि भन्छु हस् म्याम ल x को भ्यालु यहाँ के दिइराछ 410 सो xn ब्याकवर्डबाट भनेपछि x को भ्यालु 410 दिएछ भने xn फाइन्ड गर्नु पर्यो xn भनेको कति भयो त्यसो भए यसमा 400 भयो कि भएन फरवर्ड भएको भए त्यसको अगाडिको भ्यालु के माथिको लिने हैन फरवर्डमा x माइनस x नट बाइ h हो भने ब्याकवर्डमा x माइनस xn बाइ h हो यहाँ हेर्नुस् यहाँ हेर्नुस् त सेकेन्ड लास्ट लाइन हेर्नु वेयर इन्डेक्स s इज इक्वल्स टु x माइनस xn बाइ h मैले अघि भने नि तलबाट जाने भनेर है सो x दिइराछ x को भ्यालु दिदा चाहिँ xn को भ्यालु फाइन्ड आउट हुन्छ के हुन्छ हेर्नुस् त xn x को भ्यालु 410 दिएछ भने त्यसको नजिकैको भ्यालु के हो 400 हो के नि xn टेबलले xn लास्ट भ्यालु 400 सम्म दिइराछ सो यहाँबाट इन्डेक्स को भ्यालु फाइन्ड आउट हुन्छ s इज इक्वल्स टु x माइनस xn बाइ h
x भनेको गिभन भ्यालु 410 xn भनेको 400 र h भनेको कति छ डिफरेन्स हेर्नुस् त टेबलको इक्वल इन्टरभल कति छ 50 माथिको लिने कि तलको लिने भने नै बुझेन अब 375 छ भने नि 375 छ है 375 छ क्वेशनले के पनि भनेको छैन भने यो पछितिरको भ्यालु हो नि फाइन्ड आउट गर्ने है ल एक्जाम्पल सबैले सुन्नु है राम्रो क्वेशन चाहिँ हो 375 को फाइन्ड आउट गर्नु छ भने 375 के भयो x भयो है र 375 350 र 400 को बीचमा पर्छ कि पर्दैन पर्छ है फरवर्ड भएको भए 350 लिनु हुन्थ्यो ब्याकवर्ड छ सो 400 लिने तलबाट जाने तलबाट जसरी अघि फरवर्डमा माथिबाट जान्थ्यो नि माथिको लिन्थ्यो नि त्यसरी नै ब्याकवर्डमा तलबाट लिने 375 छ भने xn को भ्यालु 400 लिने 350 हैन ब्याकवर्डमा पुरा बुझ्नु भयो कि बुझ्नु भएन मैम बिचको भ्यालु दिएछ भने काउन्ट जान्छ बिचको भ्यालु दिइरा छ भने अब कस्तो बिचको भ्यालु अब बिचबाट भ्यालु फाइन्ड 325 छ कतिको भन्नुभयो 325 325 भने पनि xn लिने xn भनेको ब्याकवर्डमा xn भनेको जहिले पनि लास्टको भ्यालु लिने लास्टको तलबाट जाने मैले अघि एरो बनाएर देखाएको थिएँ नि तलबाट जाने सिधै तलबाट जाने फरवर्डमा मात्र प्रब्लम छ कुन x नट र y नट मान्ने भनेर ब्याकवर्डको लागि केही प्रब्लम छैन त जहिले तलबाट जाने है तलबाट जाने भने कस्तो तल भनेको xn यहाँ हेर्नुस् त 400 भनेको xn हो xn 400 छ भने y1 yn कति भयो 21.7 भयो 21.27 भयो yn भनेको र yn को लाइनमा हेर्नुस् त मैले गोलो गोलो बनाइदिएछु नि त्यो लाइन पुरै युज गर्ने जसरी डेल यो नेब्ला yn भनेको 21.7 भयो यो yn भनेको नेब्ला yn भनेको 1.37 त्यसरी नेब्ला स्क्वायर yn n को भ्यालु जे छ त्यही भयो 0.11 त्यसरी 0.02 माइनस 0.01 0.04 0.0 तलबाट जाने अब यो 0.02 हैन फरवर्डको लागि स्टार्टिङ देखि गरे 100 x नट लियो भने 0.02 त्यहाँ पनि इन्क्लुड हुन्छ यहाँ पनि हुने भयो सुन्नुस् x भनेको 410 गिभन xn त्यसो भए 400 तलबाट जाँदा के भयो 400 भयो अब यहाँबाट s को भ्यालु निकाल्नु s को भ्यालु 0.20 आयो ल अब त्यसपछि टेबल बनाउनु पर्यो x र y को भ्यालु लेख्यो माइनस गरेर त्यसरी नै लेख्ने हो रिसेन्ट माइनस प्रिभियस गर्दै गएपछि टेबल बन्छ हेर्नुस् त एउटा टर्म नआएसम्म टेबल बनाए मैले त्यसपछि हामीसँग ब्याकवर्डको फर्मुला छ ब्याकवर्डको फर्मुला y इक्वल्स टु yn प्लस s नेब्ला yn प्लस ss प्लस 1 by 2 factorial नेब्ला 2 factorial so नेब्ला स्क्वायर yn छ हेर्नु सबैमा y6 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 छ सो तलको भ्यालुमा जाने हो त्यसपछि अब सबै हैन तलको सल्भ गर्ने चाहिँ अनि यो xn को चाहिँ अझ कन्फ्युज भइराख्यो xn को कन्फ्युज नहुनु केही पनि छैन हेर्नु फरवर्ड भनेपछि जहिले के हुन्छ भने एउटा क्वेशन तपाईहरुलाई मैले त्यसमा पनि हालेछु कि सुन्नु यो कुरा यति मात्र बुझ्नु कि धेरै टाउको नदेखाउनु सुन्नु फरवर्ड भनिसकेपछि जहिले माथिबाट जाने तर हेर्नु जहिले फर्स्ट र सेकेन्डको रेन्जमा जहिले पनि फरवर्ड क्वेशन दिदा फर्स्ट र सेकेन्डको रेन्जमै दिएको हुन्छ सो दैट हामी जहिले फर्स्टको जुन भ्यालु हुन्छ त्यसलाई x नट मान्छौं कहिले के हुन्छ भने फर्स्ट र सेकेन्डको भित्रको रेन्ज न फाइन्ड आउट गर्नलाई सेकेन्ड र थर्डको रेन्जमा दिएको हुन्छ सेकेन्ड र थर्डको रेन्जमा दिएको हुन्छ भने त्यही अनुसार कहाँ दिएछ त्यो अनुसार x नट लिने तर ब्याकवर्डको केसमा तपाईलाई ब्याकवर्ड भनिसकेपछि जे सुकै भनोस् तपाईले xn को भ्यालु लिने लास्टको भ्यालु लिने xn को जहिले पनि लास्टको मात्र हुन्छ लास्टको मात्र गर्ने अरु के फाइन्ड आउट गर्नु भने चाहिँ सेन्ट्रल हामी पढ्छौं त्यहाँ तपाईहरुको सब कन्फ्युजन क्लियर हुन्छ र प्लस म एउटा दुईटा पोइन्ट भन्छु झन् क्लियर हुनुहुन्छ पहिला यो बुझ्नुस् xn यहाँ फाइन्ड आउट गर्नु भने चाहिँ हामी तलबाट भ्यालु लिदै गइराछौं फर्मुला अनुसार गइराछौं यहाँ हेर्नु त अब यही भ्यालुहरु यो जुन फर्मुला छ फर्मुलामा भ्यालु पुट गर्नु यति आन्सर आउँछ 21.53 हेर्नुस् त 400 मा 21.27 छ भने 410 मा त अफ कोर्स धेरै आउनु पर्यो यो भन्दा धेरै 21.27 बाट धेरै आउनु पर्यो आको छ हेर्नुस् त 21.53
धेरै कन्फ्युज पनि कुरा छैन हो तपाईहरु फर्मुला हेर्नु एकचोटी एउटा अझै दुईटा पोइन्ट छ म त्यो भन्छु त्यसपछि क्लियर हुनुहुन्छ ल अब सेन्ट्रल डिफरेन्स इन्टरपोलेसन तपाईहरुलाई अगाडिको भ्यालु फाइन्ड आउट गर्नु पर्यो भने अगाडिको भ्यालु सुरुमा हेर्नुस् त अहिले स्टिल कन्फ्युज भइरहनु भएको छ तपाईहरु ल यो क्वेशन हेर्नु त यही क्वेशन गरे हेर्नुस् त 0.16 मा फाइन्ड आउट गर्दा हामीले x नट के लियो 0.1 लियो माथिकै सबै भ्यालु लिएको छौ हेर्नुस् त यसरी गरे लाइन यसरी तार्नुस् त डायगोनली सबै त्यही भ्यालु लिएको छौ कि छैन हेर्नुस् त त्यसरी नै ब्याकवर्ड यहाँ तपाईले 0.4 मा निकाल्नु पर्यो भने अथवा 0. अरु के 0.3 भन्दा माथि के भ्यालु दिइरा छ भने ब्याकवर्ड निकाल्नु पर्यो भने xn को भ्यालु के हुन्छ यहाँ हेर्नुस् त 0.4 हुन्छ xn x0 x1 x2 x3 भनेको xn भयो त्यसरी नै तलको भ्यालु 1.081 0.036 0.011 0.01 लिने हो ब्याकवर्डमा यही गरेछु मैले यहाँ फरवर्ड भनेपछि स्टार्टिङको ब्याकवर्ड भनेपछि लास्ट तिरको अब सेन्ट्रल भनेपछि बिचतिरको अब तपाईहरुलाई क्वेशन एक्जाममा दिए भने इक्वल इन्टरभलको यो मेथडबाट गर भनेर दिदैन कहिले पनि दिदैन एउटा टेबल दिएको हुन्छ त्यो टेबलमा दिन बित्तिकै सबभन्दा पहिले तपाईहरुले डिसाइड गर्ने त्यो टेबलको इन्टरभल इक्वल छ कि छैन इन्टरभल इक्वल छ भने हामीसँग तीनवटा मेथड छ फरवर्ड ब्याकवर्ड र सेन्ट्रल त्यसमा पनि स्टार्टिङ तिरको भ्यालु फाइन्ड आउट हजुर अर्को सरले कल गरेर क्लासमा आऊ भन्दै हुनुहुन्थ्यो ए तपाईहरुको टाइम सकिसकेको हो म्याम 5 मिनेट भइसक्यो सरले कल गर्नुमा ए ल हुन्छ ल तपाई इलेक्ट्रिकलहरु जाँदै गर्नु त म इलेक्ट्रोनिक्सलाई एउटा कुरा भन्दिन्छु त्यही केही पनि हैन यही कुरा मात्र कसैलाई कन्फ्युजन इलेक्ट्रोनिक्समा कसैलाई कन्फ्युजन छ भने बस्नु है म इलेक्ट्रोनिक्स के हो हाम्रै भनेको ल्याब आजबाट ल्याब हाल्दै थिए के ल हुन्छ ल जाँदा हुन्छ ल म्याम हजुर म अटेन्डेन्स लिन्छु ल हुन्छ भन्नुस् न x नट र xn निकाल्ने एकचोटी भन्दिनु न फेरि मैले त्यो बुझिन के भन्नुस् त फेरि x नट र त्यो x नट निकाल्ने र xn निकाल्ने मैं पहिले अटेन्डेन्स ल म लिन्छु लिइराछु ल हुन्छ ल अनि सुन्नु के सोधिरहनु भएको थियो x नट र xn है x नट भनेको स्टार्टिङको भ्यालु है xn भनेको जहिले पछाडीको भ्यालु x कुनै पनि तपाईले टेबल स्टार्ट गर्नुहुन्छ भने x नट देखि xn सम्म जानुहुन्छ नि त्यही हो अरु के पनि हैन x नट को स्टार्टिङ भ्यालु अब तपाईले कुन भ्यालु फाइन्ड आउट गर्न दिएको छ त्यो अनुसार x नट लिने अनि त्यसरी नै xn लिनु पर्यो भने लास्ट को भ्यालु लिदिने टेबल 7 सम्म डाटा दिइरा छ भने xn भनेको 7th भ्यालु लिदिने र सुरुको भ्यालु दिएछ नि x नट भनेको स्टार्टिङ भ्यालु लिदिने त्यति हो अरु के पनि हैन म तपाईलाई नेक्स्ट क्लासमा म चाहिँ हजुर अघिको भन्नुस् 0.16 देखा नि त्यसको त 0.25 दिएको भए चाहिँ हामीले 0.2 लाई लिनु पर्थ्यो हो x नट हो x नट त्यति बेला 0.2 लिनु पर्थ्यो किनभने त्यो भन्दा त भित्र हो नि त त्यसरी लिने हो ब्याकवर्डमा चाहिँ त्यो पर्दैन त्यसपछि त्यही लाइनको भ्यालुहरु लिदै जान्छौं हामी अनि ब्याकवर्डमा भनेपछि जसरी अब ब्याकवर्डको अब अहिले क्वेशन हामीले के गर्यो 375 भनेर सोध्नु भएको थियो है 300 र 400 375 भनेपछि यहाँ के छ हेर्नु सुन्नुस् फरवर्डमा गर्नुभयो सो 300 लिनु पर्ने थियो नि यहाँ ब्याकवर्डमा छ भने तलको भ्यालु लिने तलबाट गइराछौं हामी डिफरेन्स क्लियर भयो कि भएन त्यहाँ चाहिँ माथिबाट गइराछौं सो त्यो माथिको भ्यालु लिदियो हामीले त्यो बिचमा परेर तै पनि हामीले 0.1 लिदियो ब्याकवर्डमा गर्नु पर्यो 300 र 400 को बिचमा 375 लिनु पर्यो भने ब्याकवर्ड भनिराछ नि सो 400 लिने 300 नलिने अथवा 350 नलिने 400 लिने xn को भ्यालु त्यहाँ x नट भने चाहिँ इनिशियल भ्यालु लिने त्यो भन्दा माथिको ल 325 आको छ है अगाडि चाहिँ 300 दिएछ पछाडी कति दिएछ 350 दिएको छ
दिएको छ अनि पछाडि 400 पनि दिएको छ नि हो त्यति बेला चाहिँ अब हेर्नुस् लास्टको अब तपाईहरुलाई 300 र 350 दिइराछ 300 350 दिइराछ बिचमा 325 को भ्यालु निकाल्नुस् भन्यो है त्यति बेला तपाईहरुले के हेर्ने 300 र 350 को बिचमा छ चाहे भित्र छ भने जहिले हामी 350 को भ्यालु लिने लास्टको भ्यालु कुन भयो यसमा एक्सएन अनि मैम लास्ट त 400 छ नि 400 नलिने अब चाहिँ 350 र 400 को बिचमा आयो भने भ्यालु 400 लिने बल्ल ए फरवर्डमा अगाडिको लिने ब्याकवर्डमा पछाडिको पछाडिको लिने त्यति मात्र हो डिफरेन्स अरु के पनि हैन त्यो बिचमा जानु पर्यो हैन म्याम ल अब सुन बिचमा अब तपाईहरुलाई के हुन्छ भित्रको भ्यालु अब जसरी ब्याकवर्ड र फरवर्डको कुरा गरे अब भित्र 250 को निकाल भनेपछि हामीले सेन्ट्रल युज गर्ने त्यति बेला बुझ्नु त्यो चाहिँ अब मैले पढाउने भ्याइन नेक्स्ट क्लासमा पढाउँला त्यो गर्ने त्यति हो अनि चाहिँ त्यो नेबुला चाहिँ कतिसम्म पुग्छ त नि म्याम त्यसरी नै हो त पुग्दैन पुग्छ जसरी तपाईले हैन त्यो फरवर्ड टेबल बनाउनु हुन्छ नि त्यो सेम टु सेम त्यस्तै टेबल हो ब्याकवर्डको लागि पनि यहाँ हेर्नु म अब स्क्रिन शेयर भइराछ है म देखाइदिन्छु र एकैछिन टेबल भनेको त्यो ठुलो कुरा हैन हेर्नुस् देखिराछ हेर्नुस् त टेबल यो टेबल ब्याकवर्ड फरवर्ड सेन्ट्रल यो तीनटैको टेबल बनाउने तरिका एउटै हो जस्ट लेख्ने del y0 del y1 कहाँ आउँछ हैन del y2 कहाँ आउँछ अथवा f0 कहाँ आउँछ त्यो मात्र डिफरेन्ट हो लेख्ने किनभने जसरी हामीले x0 n मानेको छ त्यो अनुसार लेख्ने हो नि त टेबलमा बाकी टेबल बनाउने तरिका उही हो माइनस गर्दै जाने रिसेन्ट माइनस प्रिभियस गर्दै जाँदै टेबल चाहिँ एउटा पोइन्टमा गएर एन्ड हुन्छ म्याम अघिकोमा जस्तो पछाडी लास्टमा 400 पनि दिएको छ नि हामीलाई बिचमा 325 दियो भने नि लास्टको ने 4 नै निकाल्ने हो ल यो क्वेशनमा हेर्नु र स्क्रिन शेयर भएको छ कि छैन त्यो पहिला भन्नुस् मलाई छ म्याम ल अब सुन्नुस् अब यो क्वेशन छ है तपाईलाई 410 मा निकाल्नु पर्यो भने हामीले 400 मान्यो अब 350 र 400 को बिचमा निकाल्नु पर्यो भित्र 350 र 400 को भित्रमा निकाल्नु पर्यो भने हाम्रो जहिले पनि xn भनेको 400 नै हुन्छ है र त्यही लाइनमा जाने अब त्यसैगरी तपाईहरुलाई 325 मा निकाल्नुस् भनेपछि अथवा 349 मा ल 349 मा निकाल्नुस् 349 मा निकाल्यो भने 349 भनेको 300 देखि 350 को रेन्जमा छ कि छैन भन्नुस् त छ नि है सो हाम्रो लागि xn यति बेला 350 भएर जान्छ र त्यही लाइनको भ्यालु अब xn 350 भयो भने x0 को xn को करस्पोन्डिङ के हुन्छ yn कति हुन्छ यसको 19.90 त्यसरी 1.48 माइनस 0.13 0.03 माइनस 0.05 0.02 यसरी जाने हो 400 को लेख्नु पर्दैन यसमा 325 को 349 को पर्यो भने 400 को लेख्नु परेन तपाईलाई म एउटा यस्तो न्युमेरिकल पनि गरेर राख्दिन्छु कन्फ्युज हुनुभयो धेरै 300 को काट दिने म्याम 400 को सबै काट दिने अनि 350 nn मानेर त्यो 350.9 यस्तो हो बुझ्नुभयो त्यसरी अब त बिचतिरको दिए भने जहिले पनि क्वेशनमा नदिए पनि हामीले तीनवटा मेथड पढिराछौ फरवर्ड ब्याकवर्ड र सेन्ट्रल सो क्वेशनले फरवर्ड अगाडितिर दुई स्टेप अगाडिसम्म मागिराछ भने फरवर्ड गर्ने ब्याकवर्ड तिरको भ्यालु खोजिराछ भने ब्याकवर्ड तिरको गर्ने बिचतिरको भ्यालु खोजिराछ भने सेन्ट्रल आफै त्यो चाहिँ एक्जाममा कहिलेकाहीँ मात्र दिएको हुन्छ यो मेथडबाट गर्नुस् भनेर अदरवाइज आफैले हैन कुन इक्वल इन्टरभल दिएको छ भने हामीसँग तीनवटा मेथड छ तीनवटा मेथडमा चाहिँ कुन फिजिबल हुन्छ अगाडि निकाल्नु भने अगाडिको फर्मुला एक्जामिनरले त्यही हेर्न खोजेको हुन्छ यसले कति बुझेको छ त्यही हेर्नको लागि त्यसरी दिने हो के अब अगाडितिरको फाइन्ड आउट गर्नको लागि अगाडिको भ्यालु दिइराछ भने फरवर्ड युज गर्ने पछाडिको फाइन्ड आउट गर्न भनेछ भने ब्याकवर्ड गर्ने बिचतिरको भनेछ भने फर्मुला लगायो भने जुन फर्मुला लगाए पनि आन्सर आउँछ है एउटै क्वेशनलाई तीनटै तरिकाले गरे पनि एउटै आन्सर आउँछ त्यो कुरा चाहिँ सम्झिनु है कुनै क्वेशनलाई पनि तीनटै तरिकाले गर्नु आन्सर त्यही आउँछ तर मेन कुरा यहाँ हेर्न के खोजेको भने सुरुको भ्यालु फाइन्ड आउट गर्न दिइराछ भने तपाईहरुले फरवर्ड युज गर्नु भएको छ कि छैन है र के भन्छ पछाडिको भ्यालु फाइन्ड आउट गर्न भने चाहिँ तपाईले ब्याकवर्ड युज गर्नु भएको छ कि छैन अर्को बिचतिर भ्यालु फाइन्ड आउट गर्न चाहिँ तपाईले सेन्ट्रल युज गर्नु भएको छ कि छैन त्यो मात्र सोध्ने हो त्यति हेर्ने हो आन्सर एउटै आउँछ जुन मेथडबाट पनि गर्नुस् बुझ्नुभयो
बुझेँ म्याम। ल अरू हामी मैले यस्तो एउटा दुईटा अझै इक्जाम्पल यहाँ एड गरिदिन्छु, त्यसपछि तपाईँहरूलाई नोट दिन्छु, हेर्नुहोस् बुझ्नुहुन्छ, केही कन्फ्युजन हुँदैन, गाह्रो होइन, एकदम सजिलो च्याप्टर यो, सुरुमा बुझ्नु मात्र गाह्रो हो।